बाढी पहिरो पीडितलाई आवास निर्माणका लागि सरकारले पहिलो किस्ता तत्काल उपलब्ध गराउने, बाढीले डुबानमा परेको पाटीकारले अवलोकन गर्न च्यासल पुगे प्रधानमन्त्री ओली, बाढी पहिरोमा परि 218 जनाको मृत्यु, 27 जना बेपत्ता, दशैंका लागि बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी, कोशी प्रदेशमा बुधबार र बिहिबार लगातार झरी पर्ने सम्भावना, कोशी प्रदेशमा फेरि बाढी पहिरोको जोखिम, पूर्व तयारी के हुँदैछ आजको समाचारमा हेर्नुहोस्। दाउन्नेको सडक एकतर्फी खुलाइयो, रातिमा बने बाटो बन्द, दशैंको मुखमा कष्टकर बन्द यात्रा विज्ञहरूको बनाई, अहिले घर जान हतार नगरौं। झाप्रे खोला अपडेट, थप 19 सबको शनाखत, 2 जना काठमाडौँका, अरू कुन कुन जिल्लाका छन् आजको समाचारमा हेर्नुहोस्। सडक पूर्ण रूपमा सञ्चालन नभएसम्म हवाई टिकट सस्तोमा बेच्न वायु सेवा कम्पनीहरू सहमत, बढ्यो हवाई चाप, एकै दिन 559 उडान, एमाले सरकारको राहत कोषमा 50 लाख जम्मा गर्ने, स्वयं सेवामा जुट्न प्रधानमन्त्रीको आह्वान, हेटौडा काठमाडौँ जोड्ने 2 सडक खुलेसँगै यात्रुलाई रात जोखिम भरे कायमै, विपदका बेला प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति आपत्तिजनक रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई, बिपी राजमार्ग दशैं अघि नै खुलाउने प्रयास सडकका महानिर्देशकको भनाई, तर सकिएला जस्तो छैन, विपद विज्ञको भनाई, विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक छैन, अन्तर निकाय समन्वयनको पनि अभाव देखियो, पर्यटन मन्त्रीको स्वीकारोक्ति, आन्तरिक उडानका लागि आवश्यक विमान नै छैनन्, अखिल क्रान्तिकारीमा उमेर हद लगाउने कि नलगाउने बारे निर्वाचनबाट टुङ्गो लगाइने, पाकेर ल झुलेको धान बाली सकाप खेत बन्यो बगर, देश विपदले संकटमा पर्दा सम्मान थाप्न व्यस्त थिए मुख्य सचिव, राष्ट्र ब्याङ्कको बनाई ब्याङ्किङ प्रणालीमा भएका सुकिला नोट व्यवस्थापन गर्न दशैंमा नयाँ नोट बजारमा ल्याएनौ, शेयर बजार भारी अङ्कले बढ्यो 114 अङ्कको बढोत्तरी, मध्य पूर्वमा फेरि सुरु भयो अर्को युद्ध, हिजबुला विरुद्ध कारवाही गर्न इजरायली सेना लेबनानी भूमिमा, अमेरिकामा हेलेन आँधीका कारण मृत्यु हुनेको संख्या 128 पुग्यो, जम्मू कश्मीर विधानसभा 40 सिटमा अन्तिम चरणको मतदान सम्पन्न, जर्जियामा गर्भपतनमा लगाइएको प्रतिबन्ध खुल्ला गर्न अदालतको आदेश, र अस्ट्रियाको आम चुनावमा अति दक्षिणपन्थी फ्रिडम पार्टीको अग्रता, यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ आवास निर्माणका लागि सरकारले पहिलो किस्ता उपलब्ध गराउने सम्बन्धी प्रसङ्गबाट। सरकारले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता तत्काल उपलब्ध गराउने भएको छ। मन्त्रिपरिषद बैठकले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास बनाउन रकम दिने निर्णय गरेको छ। सोही निर्णय अनुसार लाभग्राहीलाई 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन निर्देशन दिएको गृहमन्त्री रमेश लेखकले जानकारी दिनुभएको छ। स्थानीय तहले लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन भनिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले भन्नुभयो, प्रभावितले जिल्ला विपद व्यवस्थापन समितिबाट अस्थायी आवास अनुदान रकम पाउनेछन्। अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड अनुसार पहिलो किस्तामा 25,000 रुपियाँ दिइनेछ। अहिले अस्थायी आवासका लागि रकम पाएकाले पछि स्थायी आवासका लागि समेत सहयोग पाउने र त्यसबारे पछि निर्णय गर्ने उहाँले बताउनुभयो। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोमा परि देशभर 218 जनाको मृत्यु, 27 बेपत्ता र 143 जना घाइते भएको जानकारी दिँदै विपदपछिको प्रतिकारलाई सरकारले उच्च प्राथमिकतामा राखेर काम गरिरहेको स्पष्ट पार्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले विपदमा परेका नागरिकको खोज तथा उद्धार र राहतमा सरकार केन्द्रित भएको बताउनु भएको छ। उहाँले घाइतेको निशुल्क उपचार र पहिरोका कारण अवरुद्ध मुख्य राजमार्ग र सहायक राजमार्ग खोलेर आवागमन सहज बनाउनेतर्फ सरकार केन्द्रित भएको जानकारी दिनुभयो। खोज तथा उद्धार जारी छ, राहत सामग्री वितरणको कार्य पनि जारी छ, सरकारी अस्पतालमा घाइतेको निशुल्क उपचार भइरहेको छ, राहत सामग्री परिचालन र पुनस्थापनालाई प्रभावकारी बनाउन जिल्ला विपद व्यवस्थापन समिति सक्रियतापूर्वक लागेका छन् उहाँले भन्नुभएको छ। 50 वर्षपछि भारी वर्षा आएको जानकारी दिँदै उहाँले काठमाडौँ उपत्यका र बागमती प्रदेश बढी प्रभावित भएको बताउनुभयो। उद्धारमा नेपाली सेनाको 3,906, नेपाल प्रहरीका 14,802, सशस्त्र प्रहरीका 12,023 शक्ति विपदपछि खोज र उद्धारमा खटिएको उहाँले जानकारी दिनुभयो। बसेरा होटलमा सचिवालय बैठक सकेपछि प्रधानमन्त्री ओली च्यासल पुग्नु भएको थियो। महासचिव शङ्कर पोखरेल र केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले प्रधानमन्त्री ओलीलाई केन्द्रीय कार्यालयको अवस्थाबारे जानकारी दिनुभएको थियो। गत शुक्रबारको बाढीले एमाले मुख्यालय डुबानमा परेको थियो, तर प्रधानमन्त्री ओली सोमबार मात्र अमेरिकाबाट स्वदेश फर्किएपछि केन्द्रीय कार्यालय अवलोकन गर्न च्यासल पुग्नु भएको थियो।
यातायात व्यवसायले सार्वजनिक बसको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेका छन्। यातायात व्यवस्था विभागको सम्मेलनमा यातायात व्यवसायले गत शनिबार अर्थात् 12 असोजदेखि अग्रिम टिकट बुकिङ खुला गरेका थिए, तर बाढी पहिरोले बिग्रिएका सडकमा गाडी चलाउन सकस भएको भन्दै व्यवसायले बुकिङ बन्द गर्ने तयारी गरेका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले 12 गतिको विपदले बस सञ्चालन हुन नसकेकाले बुकिङ बन्द गर्ने तयारी गरेको बताउनु भएको छ। सरकारी पक्षसँग छलफल गरेर बुकिङ बन्द गर्ने उहाँले बताउनु भयो। हाम्रो कुरा बन्द गर्ने नै हो। हिजो 2 बजे गएका गाडी स्वयम्भू कलङ्की र नागढुङ्गामै छन्। उहाँले भन्नुभयो बुकिङ गरेर के गर्ने। महासङ्घको बैठक बसेर एसपी सेवा सरकारसँग छलफल गर्ने उहाँले बताउनु भयो। धेरै यात्रुहरूले 17 असोजदेखिको टिकट बुकिङ गरिसकेका छन्। बस सञ्चालनबारे के गर्ने भन्ने विषयमा पनि छलफलबाट निष्कर्ष निस्कने वरिष्ठ उपाध्यक्ष सिटौलाले बताउनु भयो। 17 गतेदेखिका लागि धेरैले टिकट बुकिङ गरेका छन्। उहाँले भन्नुभयो यसबारे के गर्ने भन्नेबारे सरकारसँग छलफल हुन्छ। साँझ विज्ञप्ति मार्फत जानकारी गराउने उहाँले बताउनु भएको छ। 12 असोजमा आएको बाढी पहिरोले काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा ठुलो क्षति भएको छ। सडक र पुलमा क्षति हुँदा सवारी साधन सञ्चालन गर्न कठिनाई भएको छ। सोमबारदेखि काठमाडौँ बस पार्कदेखि सवारी साधन सञ्चालन गरिए पनि गन्तव्यमा पुग्न सकेका छैनन्। अरनीको राजमार्ग भने पूर्ण रूपमा बन्द जस्तै छ। घटस्थापनाको दिनदेखि टिकट लिने गरी अग्रिम बुकिङ खुलाइएको थियो, तर त्यसबेलासम्म बस सञ्चालन हुन सक्ने अवस्था नरहेको यातायात व्यवसायीहरूको तर्क छ। असोज 10 गतेदेखि 13 गतेसम्म परेको वर्षाले देशभरको जनजीवन प्रभावित भयो। 200 भन्दा बढी मानिसको ज्यान गयो भने अझै 2 दर्जन बढी मानिसहरू बेपत्ता छन्। मौसम पूर्वानुमान महाशाखाले क्षतिको आकलनसहित रेड अलर्ट जारी गरेको थियो, तर सरकारले पूर्व तयारी गरेको देखिएन, जसका कारण क्षति बढी भयो। सरकारले अझै पनि राहत र उद्धारको काम प्रभावकारी ढङ्गले गर्न सकेको छैन। यसैबीच महाशाखाले बुधबारदेखि 2 दिनसम्म पानी पर्ने पूर्वानुमान गरेको छ। कोशी प्रदेशमा बुधबार र बिहिबार फेरि लगातार पानी पर्ने भएपछि सर्वसाधारणमा चिन्ता छ। विगत 3 दिन अगाडि जस्तै पानी पर्ने र बाढी आउने पूर्व सूचना नभए पनि त्यस्तो अवस्था सिर्जना भए सरकारले थ्याक्न सक्ला, यो प्रश्न यति बेला उठिरहेको छ। प्रदेश सरकारको पूर्व तयारी के छ भन्ने विषयमा सर्वसाधारणको चासो छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले प्रदेश सरकारको क्षमताले भ्याएसम्म सबै तयारी गरिएको बताउनु भयो। हामीले पानी रहने बित्तिकै 13 गते नै 4 सुरक्षा निकायका प्रमुख र मन्त्रालयका सचिवहरूको संयुक्त बैठक बोलाएर आफ्नो तर्फबाट अलर्ट रहन जनताको सेवामा समर्पित हुन निर्देशन जारी गरेका छौँ। मृतक परिवारलाई तुरन्त राहत उपलब्ध गराउने, घाइतेको चाँडो उपचार गराउने, बेपत्ताको खोजी गर्ने र असुरक्षित स्थानबाट सुरक्षित स्थानमा स्थानान्तरण गराउने, विस्थापितहरूलाई वासस्थानको व्यवस्था र खाद्यान्नको व्यवस्थापन गर्ने निर्णय गरिसकेका छौँ। उहाँले भन्नुभयो प्रदेशले गर्न सक्ने जति गरेको छ, नसकेको ठाउँमा सँगसँग समन्वयन गरेर गर्ने प्रयासमा लागेका छौँ। उहाँले भत्किएका पुल, बाटो तथा कलबटहरू पुनर्निर्माणको काम सुरु गरिसकिएको बताउनु भयो। भौतिक पूर्वाधार विकास मन्त्रालयलाई मुख्यमन्त्रीले निर्देशन दिइसक्नु भएको छ। यसै गरी औषधि उपचारको कुनै समस्या आउँदा स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिइसकिएको छ। हाम्रो मन्त्रालयबाट राहत र उद्धारमा हामीले सुरक्षा निकायलाई समेत निर्देशन जारी गरिसकेका छौँ, अधिकारीले भन्नुभएको छ। उहाँका अनुसार पहिरो गएर बाटो अवरुद्ध भएको ठाउँमा जेसिबी लगाएर तुरुन्तै बाटो खोल्ने, जहाँ बाटो ध्वस्त भएको र पुलै भत्किएको छ भने त्यहाँ के गर्न सकिन्छ भनेर प्रदेश सरकारले छलफल गरिरहेको छ। तत्कालै पक्की पुल बनाउन सकिँदैन होला, तर बेली ब्रिजसम्म भए पनि दसैँ अगाडि नै लगाउन सक्ने गरी प्रक्रिया अगाडि बढाएका छौँ। अहिलेसम्म बेली ब्रिज लगाउनु पर्ने 5 तर्को हेवा खोलामा रहेको छ। अन्य स्थानमा सानातिना पुल पुलेसो भत्किएको छ। गर्न सक्ने हामी गर्छौँ, गर्न नसक्ने त हामीले पनि गर्न सक्दैनौँ। अरू आलोचना सहनेभन्दा अर्को विकल्प नै छैन, अधिकारीले भन्नुभयो। उहाँले राहत र उद्धारका लागि पर्याप्त सामग्रीहरू तयारी अवस्थामा राखेको बताउनुभयो। उद्धार र राहतको लागि सामग्रीहरू तयारी अवस्थामा छन्। उपचार नपाएर र खान नपाएर कोशीवासी जनताले मर्नु पर्दैन, यसको सम्पूर्ण प्रबन्ध गरेका छौँ। मृतकको परिवारलाई पनि जिल्ला प्रशासन कार्यालयले सिफारिस गरेर आएको खण्डमा प्रदेश सरकारले तुरुन्तै राहत दिन्छ। ललितपुरको नक्कुमा जस्तै नदीको बिचमा बसेर हात हल्लाउनु पर्ने अवस्था आयो भने तपाईँहरूले उद्धार गर्न सक्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो सक्ने जति ठाउँमा हाम्रो कुनै बाँकी रहँदैन। बेलुका कोशी टापुमा पनि हामीले बोटबाट उद्धार गरेका छौँ। त्यस्तो अवस्था हामी आउन दिँदैनौँ। हामी जिम्मेवारीपूर्वक उच्च सतर्कताका साथ लागेका छौँ। फेरि बाढी पहिरो र वर्षा हुन सक्ने विषयमा पनि छलफल गरेर प्रतिकारी योजना बनाएको उहाँले बताउनु भयो। सर्वसाधारण जनतालाई सम्भावित प्रभावित क्षेत्रमा उच्च सतर्कता अप्नाउन, सुरक्षित स्थानमा स्थानान्तरण हुन अपिल गरेका छौँ। सम्भावित क्षेत्रको हामीले पहिचान गरिसकेका छौँ। नदी किनारका ठाउँ, सम्भावित पहिरो जाने ठाउँ, गहिरो स्थानका मानिसहरूलाई सुरक्षित रहन भनेका छौँ। उहाँले भन्नुभयो सङ्घ प्रदेश जिल्ला र स्थानीय स्तरमा भएका दैविक प्रकोप, राहत उद्धार तथा विपद प्रतिकारी समिति रहेका छन्। त्यसले सबै ठाउँमा सूचना दिइसकेको छ। उहाँले भन्नुभयो कोशीमा तुलनात्मक रूपमा कम क्षति भएको छ। सतर्कता अपनाउँदै पनि केही दुःखद घटना भएको उहाँले बताउनु भयो। उहाँले कोशी प्रदेश डेन्जर जोनमा रहेको बताउँदै यस्तो अवस्थामा पनि प्रदेश सरकारले सतर्कताका साथ काम गरेको कारण बढी क्षति हुन
हुन नपाएको दावी गर्नुभयो। कोशी प्रदेशमा पछिल्लो पटक बाढी पहिरो र डुबानबाट 22 जनाको मृत्यु भइसकेको छ, त्यस्तै दर्जन बढी घाइते भएका छन्। प्रहरीले दिएको जानकारी अनुसार प्रदेशमा पूर्ण रूपमा 19 पक्के घर भत्किएको छ भने 58 पक्के घरमा आंशिक क्षति पुगेको छ, त्यस्तै अन्य 39 घर पूर्ण रूपमा क्षतिग्रस्त हुँदा 33 आंशिक क्षति पुगेको छ। बुधबारदेखि फेरि 2 दिन लगातार झरी पर्ने भएको छ। यसको प्रभाव पूर्वी नेपालमा बढी पर्ने देखिन्छ। वर्षा हल्कादेखि मध्यम खालको हुने सम्भावना छ। कोशी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना छ। बागमती र गण्डकी प्रदेशसम्म पानी पर्ने भए पनि ती प्रदेशमा लगातार झरी हुने नभई रोकिँदै पर्दै गर्ने सम्भावना छ। असोज 10-12 गतेसम्म परेको भारी वर्षाले जमिन कमजोर भएकाले अहिलेको मध्यम खालको वर्षाले फेरि पहिरो झर्ने सम्भावना भने रहन्छ। त्यसैले यात्रा गर्दा सतर्कता अप्नाउन मौसमविदहरूले सुझाव दिएका छन्। वर्षा पूर्वानुमानमा प्रयोग हुने विभिन्न मोडलहरू छन्। बुधबारदेखि सुरु हुने वर्षाबारे युरोपियन, चाइनिज र इन्डियन मोडलले फरक फरक सम्भावना देखाएका छन्। यी तीनवटै मोडलबाट हल्कादेखि मध्यम खालको वर्षा हुन सक्ने साझा निष्कर्ष निकाल्न सकिन्छ। चाइनाको मोडलले हल्का खालको वर्षा हुने सम्भावना देखाएको छ। युरोपियन मोडलले भने हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना देखाएको छ। भारत मौसम विज्ञान विभागले आसाम मेघालयतिर भारी वर्षा भइरहेको देखाएको छ। इन्डियन सेटेलाइट तस्विरमा कोशी प्रदेशमा बादलको ठुलो ढिक्का आइरहेको देखिन्छ। यसको अर्थ कोशी प्रदेशमा मङ्गलबारदेखि वर्षाको प्रभाव देखिन थालिसकेको छ। यसको प्रभाव काठमाडौँ उपत्यकामा पनि अपराह्नपछि देखिन थालेको छ। नेपालका मौसमविदहरूको भनाइ के छ त? त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेल यो वर्षाले बुधबारदेखि कोशीदेखि गण्डकीसम्म प्रभाव पर्न सक्ने बताउनुहुन्छ। उहाँका अनुसार कोशी प्रदेश सहित पूर्वी नेपालमा बुधबार र बिहिबार लगातार झरी पर्ने सम्भावना छ। बागमती र गण्डकी प्रदेशमा भने पानी पर्दै रोकिँदै गर्ने सम्भावना रहेको बताउनु। उहाँका अनुसार यसपटक मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना छ। स्थानीय वायुको समेत प्रभावले केही स्थानमा भारी वर्षा पनि गराउने सम्भावना रहेको उहाँले जानकारी दिनुभयो। यसै गरी हावापानीका अध्येता एवं विपदविद डाक्टर धर्मराज उप्रेतीले बुधबार यो प्रणालीको प्रभाव बढी देखिने बताउनुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा अपराह्नपछि यसको असर देखिन सुरु हुनेछ, तर सबैभन्दा बढी असर बुधबारको दिन पर्नेछ। उहाँले भन्नुभयो, अघिल्लो पटक परेको भारी वर्षाले जमिन कमजोर भएकाले यसपटक हल्का पानी पर्दा पनि पहिरो झर्ने सम्भावना रहेकाले विशेष सावधानी अप्नाउनु पर्ने देखिन्छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बिहान जारी गरेको नियमित बुलेटिनमा कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको उल्लेख गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलप्रासीको दाउन्नेमा सडक एकतर्फी खुलेको छ। बर्दघाट नगरपालिका 4 दाउन्ने जङ्गल स्थित खुर्सानी खोलामा सडक भाँसिएपछि मङ्गलबार दिउँसो करिब 4:15 सडक दुईतर्फी नै बन्द भएको थियो। बिहानबाट सडक मरम्मत गरी एकतर्फी खुलाइएको जिल्ला प्रहरीले नवलप्रासी पश्चिमका सूचना अधिकारी डिएसपी रेशम बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार सडक दुईतर्फी नै खुलाउने प्रयास भइरहेको छ। सडकको माथिल्लो भागमा रहेको पर्खाल भत्किएपछि विद्युत हाइटेन्सन लाइन सडकमा ढलेको थियो। उक्त पुल हटाउने प्रयास गर्दा गर्दै सडक भाँसिएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। सडक 1.5 फिट भाँसिएको र केही भाग चर्किएकाले पनि आउजाउ बन्द गरिएको थियो। वर्षाका कारण देशका अधिकांश राजमार्ग तथा सडक भत्किँदा नेपालीहरूको मानचाड दसैँको मुखमा यात्रा कष्टकर बनेको छ। दसैँका लागि पोखा पन्तुरा बोकेर आफन्तसँगै रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु अहिले ठाउँ ठाउँका सडकमा अल्पत्र छन्। कति बेला घर पुग्ने हो ठेगान छैन। अन्य प्राकृतिक विपत्तिले झ्याप्ले खोलामा आएको पहिरोमा नागरिक बिलाए झैँ हुने हो कि भन्ने त्रासमा यात्रा गर्न बाध्य छन्। यही असोज 12 गतेदेखि नै काठमाडौँको नागढुङ्गा हुँदै जाने सवारी साधन गन्तव्यमा जान सकेका छैनन्। सामान्य रूपमा सडक खसेको पहिरो हटाएर सवारी साधन कछुवाको गतिमा चल्न सुरु भए लगतै असोज 14 गते दिउँसोबाट रात्रिकालीन सवारी साधन काठमाडौँबाट छुट्न थालेको थियो। दसैँको यात्रु भरिभराउ ती रात्रिकालीन बस एकैचोटि निस्किएका थिए। राजमार्गमा सुस्त गतिमा मात्रै सवारी साधन चल्न सक्ने अवस्थामा यातायातको चाप अत्याधिक हुँदा र चालकको ओभरटेक गर्ने पुरानै नराम्रो बानीले सडक खुले पनि जामको समस्या कायमै छ। यद्यपि बीचबीचमा पुनः पहिरो खस्ने क्रम जारी तथा ठाउँ ठाउँमा एकतर्फी सडकले जाम थपिएको छ। त्यसैले अब यात्रुहरूले यो दसैँमा घर पुग्न ठुलै युद्ध जिते झैँ हुने अवस्था रहेको चितवन जान लाग्नुभएका यात्रु कृष्ण शर्माले बताउनुभयो। सोमबार राति 11 बजे नागढुङ्गा नाका हुँदै उपत्यका छाड्ने यात्रु बोकेका सवारी साधनहरू काठमाडौँको नैकापसम्म लाइन्थ्यो। ती सवारी साधन राम्ररी अगाडि बढ्न सकेका छैनन्। त्यस्तै पूर्व र पश्चिम नेपाल जाने राजमार्ग पनि राम्ररी सञ्चालन हुन सकेको छैन। नेपाल प्रहरीका अनुसार आज पनि 20 बढी ठाउँमा राजमार्ग अवरोध नै रहेको तथ्याङ्क छ। केही ठाउँमा पहिरो हटाउने र सडक खुलाउने काम पनि जारी
जारी छ। समयमै गन्तव्यमा यातायातका साधन जान नसकेपछि यातायातको चेन ब्रेक हुने अवस्थाले गर्दा यात्रुको चाप बढ्ने, यातायात अव्यवस्थित हुने, यात्रुको तछाड मछाड हुने र त्यसले दशैँसम्म नै यात्रा कष्टकर हुन सक्ने देखिएको छ। यातायात व्यवस्था विभागले यही असोज 14 गतेदेखि देशभर बाटो इजाजत खुल्ला गरेकाले अब गाडीको चाप झन बढ्न थालेको छ। पानी पर्दै नपरेको खण्डमा दशैँ आसपाससम्म यातायात पूर्ण रूपमा सहज पार्ने प्रयास जारी रहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारी अहिले कसरी हुन्छ रोकिएका यातायातलाई गन्तव्यमा पुर्याउने र यातायात सहज आवागमन पार्ने भन्नेमै सरकारको ध्यान रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्राथमिकताका आधारमा अत्यावश्यक र यात्रुवाहक सवारी साधन पठाउने गरिएको छ। त्यसपछि खाद्यान्न इन्धन लगायत बोकेका अत्यावश्यक सवारी साधनलाई प्राथमिकतामा राखेर व्यवस्था गरिएको छ। प्रवक्ता तिवारीका अनुसार केही ठाउँमा पहिरो गएको र झ्यापले खोलामा पनि एकतर्फी जस्तै छ, त्यसैले समस्या भएको उहाँले बताउनुभयो। अब दाउन्नेमा पनि एकतर्फी खुलेको र धादिङको पहिरो हटाइसकेको कारण यातायात आवागमन सहज बन्दै जाने उहाँले बताउनुभयो। यथा यातायात क्षेत्रका विज्ञ आशिष गजुरेलले अहिलेको अवस्थामा यातायात सहज बनाउन सकिने अवस्था छ भने सहज बनाउने होइन, अवस्था जटिल छ भन्ने देखिएमा त्यो सडक बन्द नै गरेर काम गर्नुपर्ने बताउनुहुन्छ। कहाँ कहाँ व्यवस्थापन गर्न सकिन्छ, गर्ने र सुधार गर्न सक्ने ठाउँमा सुधार गर्नुपर्छ, तत्काल व्यवस्थापन गर्न सकिँदैन भने बन्द नै गर्नुपर्छ, दशैं छ भनेर जोखिममा यात्रा गराउनु हुँदैन। अहिले पनि सडकमा पहिरो खस्ने र ढुङ्गा खस्ने क्रम जारी रहेको उल्लेख गर्दै सुधार गरेर सञ्चालन गर्दा जोखिम छैन भन्ने लागेको क्षेत्रमा सञ्चालन गर्ने तर सडक व्यवस्थापनमा समय लाग्नेछ भने हतार गर्न नहुने सुझाव दिनुभयो। दशैंमा यात्रुको चाप छ भनेर ज्यानको जोखिम राखेर सवारी साधन सञ्चालन गर्नु भएन उहाँले भन्नुभयो। त्यसै गरी सञ्चालन गर्दा झ्यापले खोलामा यति ठुलो दुर्घटना भयो, गाडी नचलाऊ भन्दा भन्दै चलाएका कारण झ्यापले खोलामा घटना भएको थाहा नै छ। उहाँका अनुसार जहाँ पनि सडक खनेको ठाउँमा सानो ठुलो पहिरो खसिरहेको र यसले जोखिम कायम छ भनेर देखाउँछ। आगामी दिनमा पनि ठुलो क्षति गराउन सक्ने उहाँको भनाइ छ। यो अवस्थामा जबरजस्ती गरेर घर जानलाई हतार गर्नु हुँदैन, ज्यान रह्यो भने दसैँ त फेरि पनि मनाउन पाइहालिन्छ। गजुरेलले भन्नुभयो, यात्रुले पनि जबरजस्ती जान नखोजौँ, सरकारले पनि जोखिम छ भनेर यकिन भएको ठाउँमा गाडी जान रोक्नै पर्छ। त्रिपुरेश्वरमा रहेको विश्व निकेतन माध्यमिक विद्यालयमा बाढीले क्षति पुर्याएपछि पठन पाठन बन्द गरिएको छ। बाढीले क्षति पुर्याएपछि कक्षा 3 विद्यार्थीलाई तिहारसम्म विदा दिएको छ। गत बिहिबारदेखि शनिबार साँझसम्मको भारी वर्षासँगै बागमती नदीमा आएको बाढी विद्यालयमा पसेर क्षति पुर्याएको छ। बाढीका कारण भुइँतलामा रहेका फर्निचर, कम्प्युटर ल्याबका साथै महत्त्वपूर्ण कागजपत्र तथा शैक्षिक सामग्रीहरू नष्ट भएको विद्यालयका शिक्षक डिलीराम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार डुबानमा परेर विद्यार्थी बोक्ने दुईवटा बस बिग्रिएका छन्। दुवै बसको इन्जिनमा समस्या देखिएको छ। पौडेलका अनुसार ल्याबमा रहेका 30 ल्यापटप प्रयोग गर्नै नमिल्ने गरी बिग्रिएका छन्। सबै गरी 1 करोडभन्दा बढीको धनमाल क्षति भएको प्रारम्भिक अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत दादिङको धुनीवेसी नगरपालिका 9 झ्यापले खोलामा बससँगै पहिरोमा पुरिएका थप 19 शवको शनाखत भएको छ। झ्यापले खोलाको एउटै पहिरोमा साना ठुला गरी 4 बस र 35 शव फेला परेका थिए। तीमध्ये थप 19 शवको शनाखत गरिएको धादिङ प्रहरीले जानकारी दिएको छ। पर्वतको कुस्मा नगरपालिका 2 बस्ने 31 वर्षकी पुष्पा शर्मा, गोर्खाको बारपाक सुलीकोट 7 बस्ने वर्ष 28 नवराज पन्त, रुकुम पश्चिमको मुसिकोट 15 बस्ने वर्ष 39 तेजबहादुर विष्ट, गोर्खाको गण्डकी गाउँपालिका 4 बस्ने 40 नवराज तिवारी, बझाङ जय पृथ्वी 1 बस्ने वर्ष 23 नवीन सिंह र चितवनको भरतपुर महानगरपालिका 21 बस्ने वर्ष 21 अनिता थापा मगरको शनाखत भएको छ। त्यस्तै मकवानपुरको मनहरी गाउँपालिका 9 बस्ने वर्ष 33 सन्तु बिक, काठमाडौँको काठमाडौँ महानगरपालिका 16 बस्ने वर्ष 48 आनन्द राजवंशी, चितवन खैरेनी नगरपालिका 3 बस्ने वर्ष 19 सिद्धार्थ गुरुङ, तनहुँको भानु नगरपालिका 3 बस्ने वर्ष 26 जनक कुँवर, चितवन भरतपुर महानगरपालिका 9 बस्ने वर्ष 53 मोहन दास आचार्य शनाखत भएको छ। प्रहरी निरीक्षक सिलवालका अनुसार शनाखत हुने थप मृतकमा काठमाडौँ चन्द्रगिरी नगरपालिका 1 बस्ने वर्ष 56 नरेन्द्र खत्री, गोर्खा भीमसेन थापा गाउँपालिका 4 बस्ने वर्ष 47 मदन परियार दमाई, सोही स्थानका वर्ष 15 विनायक भट्टराई, सोही गाउँपालिकाको धारचे 7 बस्ने वर्ष 27 मन सुखे दमाई रहेका छन् भने बागलुङ बडीगाड गाउँपालिका 2 बस्ने वर्ष 52 इन्द्रजित राणा, सोही स्थानकी 40 वर्षीय भीमकुमारी राणा, जुम्ला सिजा गाउँपालिका 6 बस्ने वर्ष 39 हरिबहादुर बुढा र धादिङको ज्वालामुखी गाउँपालिका 2 बस्ने वर्ष 26 लीलामाया तामाङ रहेका छन्। झ्यापले खोला पहिरोबाट निकालिएका जम्मा 35 शवमध्ये 13 भने आइतबार नै शनाखत भइसकेको छ। बाँकी 22 शवमध्ये हालसम्म 19 शवको शनाखत भएको र अझै 3 शवको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ।
भाइसिया कम्पनीहरूले सडक सञ्जाल पूर्ण रूपमा सञ्चालनमा नआउँदासम्म सस्तोमा टिकट बेच्ने सहमति गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग भाइसिया कम्पनीका सञ्चालकहरूको भएको छलफलमा सडक सञ्जाल सञ्चालनमा नआएसम्म सरकारले तोकेको अधिकतम हवाई भाडा नलिन भाइसिया कम्पनीहरू सहमत भएका छन्। भाइसिया सञ्चालक समितिले असोज 13 गते जारी गरेको प्रेस विज्ञप्तिलाई कडाईका साथ कानून गर्ने र सडक सञ्चालनमा नआएसम्म महँगो भाडा दरमा टिकट बिक्री नगर्ने भएका हुन्। यसअघि 3 दिनका लागि मात्र कम भाडामा टिकट बिक्री गर्न सहमति भएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलप्रासीको दाउन्नेमा मर्मतका लागि मङ्गलबार राति 10 बजेदेखि बुधबार बिहान 5 बजेसम्म यातायातका साधन सञ्चालनमा रोक लगाइने भएको छ। सोमबार दिउँसो सडक भाँसिएर यातायात अवरुद्ध भएकोमा सामान्य मर्मत गरेर मङ्गलबार बिहानदेखि सडक सञ्चालनमा ल्याइएको थियो। जिल्ला प्रशासन कार्यालय पश्चिम नवलप्रासीले सूचना जारी गरेर असोज 15 गते राति 10 बजेदेखि 16 गते बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सवारी सञ्चालनमा रोक लगाएको बताएको छ। सङ्घीय राजधानी काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रीको चाप बढेको छ। 11 र 12 गतिको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य सडक मार्ग अवरुद्ध छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप वात्तै बढेको हो। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एकै दिन 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएको विमानस्थलका प्रवक्ता रिन्ची शेर्पाले जानकारी दिनुभयो। उहाँका अनुसार आन्तरिकतर्फ हेलिकप्टरसहित 227 उडान र 221 अवतरण भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताउनुभयो। एकै दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हारारी उडान भएका थिए। अन्तर्राष्ट्रियमा दैनिक 113-15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 270 उडान मार्फत 14,000 यात्रीले आवत जावत गरेका थिए। विमानस्थलका प्रवक्ता शेर्पाले आजका लागि आन्तरिकतर्फ 161 अराइभल र 169 डिपार्चर उडान तालिका तय गरिएको बताउनु भएको छ। अन्तर्राष्ट्रियमा 58 डिपार्चर र 57 एराइभल हुने उहाँले बताउनुभयो। हेलिकप्टरको उद्धार उडानको सङ्ख्या पनि उल्लेख्य सङ्ख्यामा भएका छन्। वर्षाका कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर भइरहेको छ। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प हवाई उडान हो। 81 हवाई उडानमा पनि चाप बढेपछि यात्रुलाई गन्तव्यमा पुग्न समस्या भइरहेको छ। दिनहुँ विमानस्थलमा यात्रुको भिड लाग्ने गरेको छ। आइतबार सोमबार अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा उल्लेख्य सङ्ख्याका यात्री विमान उडानको पर्खाइमा थिए। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकले नेपाल सरकारको प्राकृतिक विपद तथा राहत कोषमा 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ। मङ्गलबार बसेको एमाले सचिवालय बैठकले यो निर्णय गरेको। मन्त्री परिषदको सोमबारको बैठकले प्रारम्भिक रूपमा 1 अर्ब रुपियाँ कोषमा जम्मा गर्ने निर्णय गरेको थियो। एमालेको सचिवालय बैठक लगतै सिंहदरबारमा एमाले संसदीय दलको बैठक बसेको थियो। बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा गम्भीर प्राकृतिक विपत्तिको स्थितिमा सबैका तर्फबाट उद्धार राहत र समाजसेवाका काममा लाग्न आह्वान गरेको उहाँको सचिवालयले जनाएको छ। यता नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धिमूलक भएको निष्कर्ष निकालेको छ। होटल बसेरामा बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष समेत रहनुभएका ओलीको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उजागर गरेको महासचिव शङ्कर पोखरेलको दावी छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रह्यो। औपचारिक र अनौपचारिक भेटले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने काम भएको छ। यसमा नेपालको प्रतिष्ठालाई वृद्धि गर्ने कुरामा भ्रमण उपलब्धिमूलक रहेको निष्कर्ष बैठकको छ। हेटौँडा काठमाडौँ जोड्ने 2 सडक खुलेसँगै यात्रुलाई राहत भएको छ। बाढी पहिरोले क्षति पुर्याएपछि हेटौँडा भैँसे सिस्नेरी कान्ति लोकपथ हेटौँडा भैँसे चकेल काठमाडौँ सडक पूर्ण रूपमा बन्द छ। हेटौँडा चितवन मुगलिन पनि केही समय बन्द हुने र खुल्ने भइरहेको छ। काठमाडौँ भैँसे चन्द्रगिरी काठमाडौँ र बाइपास भनिने हेटौँडा पालुङ नौबिसे सडक भने खुल्ला छ। धुलिखेल तालिममा रहेका मकवानपुरका 5 पत्रकार काठमाडौँ हेटौँडाको चन्द्रगिरी मार्गबाट सुमोमा फर्किएको सुमन देवकोटाले बताएका छन्। 12:30 बजे यात्रामा निस्केका उनीहरू थानकोट चन्द्रगिरी चितलाङ पालुङ भैँसे हुँदै राति करिब 8:30 बजे हेटौँडा झरेका थिए। थानकोट कटेपछि चन्द्रगिरीको पहरा छिचल्नु नै जोखिम लाग्यो। केही ठाउँमा पहिरो र लेदो जमेकाले समस्या भयो उनले भनेका छन्। चन्द्रगिरीबाट हेटौँडा 9 घन्टा लगाएर आइपुगेकी हेटौँडा चारकी सुमित्रा गौतमको भनाइ छ,
चितलाङ लिएर आइपुगेपछि एउटा डाँडो नै खसेको छ, माथिबाट लेदो बगिरहेको थियो, तर पनि त्यही बाटो जानुको विकल्प थिएन, केहीले फर्क्यौँ भन्दै थिए। हामीले पछि जोखिम नै मोलेर पनि निस्कने आँट गऱ्यौँ। बागमती प्रदेशबाट काठमाडौँ जोड्ने 7 नाका छन्, तर बाढी पहिरो र डुबानले सबै सडकमा क्षति पुगेको छ। चन्द्रगिरीको बाटो तुलनात्मक रूपमा कम क्षति पुगेकाले सुचारु गरिएको, जसले काठमाडौँ र हेटौँडामा अल्पत्र यात्रुलाई राहत मिलेको छ। हेटौँडा काठमाडौँ सडक अन्तर्गत सिस्नेरीको जाममा परेका दर्जनौँ यात्रु हिँडेरै हेटौँडा आइपुगेका छन्। हेटौँडा 14 महेश तामाङको भनाइ छ, रामचन्द्र भन्ज्याङको पहिरोमा परेपछि न उता जान सकियो न यता आउन सकियो, हामी 30 भन्दा बढी एकै ठाउँमा थियौँ, पानी झमझम परिरहेको थियो, अब मरिन्छ होला भन्ने लागेको, तर हिँडेरै भए पनि ज्यान बचाएर घरसम्म आउन सफल भएका छौँ। सोमबार साँझ पनि मकवानपुरमा हल्का वर्षा भएको थियो। मङ्गलबार बिहानैबाट मौसममा धुमल लिएको छ, कति बेला पानी पर्ने, कति बेला गलेर बसेको पहिरो खस्ने भन्ने जोखिम यति गरेको सडकमा रहेको छ, तर यात्रुहरू आफ्नो ज्यान जोखिममा राखेर यात्रा गर्न बाध्य छन्। राष्ट्रिय जनमोर्चाले विपद क्षति न्यूनीकरणमा सरकारले चरम लापरवाही गरेको आरोप लगाएको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीले एक प्रेस विज्ञप्ति जारी गरी बाढी पहिरोबाट हुन सक्ने जोखिमबारे सरकारले कुनै अध्ययन र तथ्याङ्क नदेखिएको बताएको छ। बाढी पहिरोबाट मानव बस्तीहरू, सडक, बाटोघाटो, जग्गा जमिनमा परेको जोखिमबारे सरकारको कुनै अध्ययन र तथ्याङ्क देखिँदैन। सडकमा रहेका सवारी, गाडी आदि पहिरोमा परेर पुरिने क्रम दोहोरिएको छ, केसीले विज्ञप्ति मार्फत भन्नुभएको छ। यसले सरकारको चरम प्रकारको लापरवाही र दायित्व बोधको अभावलाई देखाउँछ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विपदको बेला प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति आपत्तिजनक रहेको बताएको छ। सामाजिक सञ्जाल एक्स मार्फत लिङ्गदेनले विपदद्वारा हुने क्षति न्यूनीकरणमा सरकार फेल भएको उहाँको टिप्पणी छ। मौसमविदको रेड अलर्टबाट विपदलाई पुरै रोक्न नसकिए पनि क्षति न्यून गर्न सकिने अवस्था हुँदाहुँदै सरकार चुकेको लिङ्गदेनको आरोप छ। मौसमविदको रेड अलर्टलाई पुरै रोक्न त सकिँदैन थियो नै, तर क्षति न्यून भने अवश्य गर्न सकिन्थ्यो, सरकार चुकेकै हो, फेल भएकै हो, उहाँको भनाइ छ। यो विपदको बेला प्रधानमन्त्री केही मन्त्रीका अभिव्यक्ति झन आपत्तिजनक छन्। रोसीको बाढीले बगाएको राजमार्ग अन्तर्गतको कुबिन्डे तर्फको मङ्गलटार माथि खुर्कोट सडक खण्ड पुननिर्माणका लागि सडक विभागले काम थालेको छ। 4 डोजर लगाएर सडकमा अस्थायी व्यवस्था गर्न खोजिए पनि दशैं अघि सम्भव नहुने देखिएको छ। खुर्कोट सडक डिभिजन कार्यालयका सूचना अधिकारी प्रदीप तामाङले खुर्कोटको पुल भत्किएको र नेपाल थोकदेखि माथि भकुण्डे बेसी आसपास 2.5 किलोमिटर सडकमा क्षति पुगेको बताउनुभयो। मान्छे समेत हिँड्न सक्ने अवस्था नरहेको उहाँले जानकारी दिनुभयो। नेपाल थोकबाट बर्दिवाससम्म जान कुनै समस्या छैन, तर नेपाल थोकबाट सिन्धुली र काभ्रेको 2.5 किलोमिटर सडक बाढीले बगाएका कारण कुनै पनि सवारी साधन जान सक्ने अवस्था छैन। त्यस्तै वैकल्पिक मार्ग मानिएको चरीको बाट रामेछाप र दोलखाको बोर्डरको किर्ने खोलाको पुल पनि भत्किएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलले मान्छे समेत जान नसक्ने अवस्थामा रहेको उक्त ठाउँको मर्मत कार्यका लागि 4 डोजरले काम गरिरहेको बताउनुभयो। धुलिखेलबाट करिब 34 किलोमिटरको दूरीमा रहेको चौकी डाँडा भन्ने ठाउँमा 2 डोजर लगेर बाटो मिलाउने काम भइरहेको छ। त्यस्तै मङ्गलटारबाट पनि 2 मेसिनले काम गरिरहेको महानिर्देशक पोखरेलले बताउनुभयो। पोखरेलको भनाइ छ, हामीले दशैं अघि नै अस्थायी संरचना बनाएर आवत जावत गर्न सक्ने बनाउन खोजेका छौँ, तर सकिएला जस्तो छैन। पहिला अस्थायी बाटो काम चलाएर पछि बजेट नै विनियोजन गरेर स्थायी मर्मत गर्छौँ। यता पूर्वतिरको यात्रा गर्नेहरू हेटौँडा हुँदै यात्रा गर्न सकिने वैकल्पिक अवस्था रहेको तामाङले बताउनुभयो। त्यस्तै रामेछाप, ओखलढुङ्गा, खोटाङ लगायत चरीकोट बाटो जान सकिने अवस्था रहेको छ। बिपी राजमार्गको नेपाल तोक कुर्कोट सडक खण्डको विभिन्न स्थानमा पहिरो खसेर केही ठाउँमा सुनकोसी नदीले कटान गरेर र कतै सडक भाँसिएर यातायात ठप्प भएको थियो। रोसी खोला र सुनकोसी नदीमा आएको बाढी पहिरोका कारण सुनकोसी गाउँपालिका 7 कानढुङ्गी वडा नम्बर 1 नेपाल थोक, आँपघारी, भ्याकुरे खोला, बर्खा खोला, ग्यापे खोला लगायतका दर्जनौँ स्थानमा बाढी र पहिरोले राजमार्गलाई छतबिच्छेद बनाएको छ। विपद व्यवस्थापनको नीतिगत आधार नै वैज्ञानिक नभएका कारण विपदजन्य अवस्थामा सधैँ अन्तर निकाय समन्वयनको अभाव देखिने गरेको छ। सरकारका योजनाहरू विज्ञानले प्रतिपादन गरेको तथ्यमा आधारित हुन नसक्दा विकासले विनाश निम्ताइरहेको छ। विश्वविद्यालय तहमा भएका अध्ययन प्रतिवेदन तथा सरकारवाला सरकारी निकायका सुझावलाई पनि समयमै सम्बोधन गर्न नसकेका कारण पनि विपदजन्य घटनाबाट हुने जोखिम न्यूनीकरण गर्न नसकेको देखिन्छ। मुलुकले पछिल्लो दिनमा भोग्नु परेको विपदजन्य घटनाको हानि नोक्सानी अपूरणीय छ। सरकारको नीति नियम ऐन र योजनाहरू विज्ञानमा आधारित तथ्यमा टेकेर तर्जुमा हुन नसकेका कारण पनि मुलुकले ठूलो क्षति बेहोर्नु परेको छ। सबै प्रकारका विपदहरू मानव नियन्त्रणमा नहुने भए पनि क्षति न्यूनीकरण गर्न सक्ने प्रशस्त सम्भावना हुँदाहुँदै अन्तर निकायको समन्वयन अभावका कारणले ठूलो क्षति बेहोर्नु परेको यस क्षेत्रमा कार्यरत विज्ञहरूको धारणा छ। सबै प्रकारका विपद व्यवस्थापन प्रायोजनका लागि गठन भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भूमिका प्रभावकारी बन्न नसकेको भन्दै आलोचना भइरहेका बेला विपद विज्ञले पनि सरकार
सरकारी निकायबीच समन्वय हुन नसकेको टिप्पणी गरेका छन्। इन्जिनियरिङ अध्ययन संस्थान विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर वसन्त राज घिमिरेले वैज्ञानिक आधार बिनाका सरकारका नीति र अन्तर निकाय समन्वयन अभावका कारण विपदजन्य घटनाबाट ठूलो हानि नोक्सानी बेहोर्नु परेको बताउनुभयो। उहाँले कुनै पनि प्राकृतिक प्रकोप अथवा विपदलाई रोक्न नसकिने भए पनि प्रभावकारी पूर्व तयारी र विपद प्रतिकारबाट हानि नोक्सानीलाई कम गर्न सक्ने बताउनुभयो। तर त्यसका लागि अन्तर सरकारी निकायबीच आवश्यक समन्वयन हुनुपर्ने उहाँको तर्क छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले आन्तरिक उडानलाई व्यवस्थित बनाउन विमानहरूको कमी रहेको गुनासो गर्नुभएको छ। मङ्गलबार मन्त्रालयमा नेपाली कङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घको ध्यानकर्षण पत्र बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। नेभी सङ्घले अहिले चाडपर्वको समय रहेको र मनसुनजन्य विपदका कारण सडक सञ्जाल अवरुद्ध रहेकाले हवाई उडान मार्फत चाडबाडका लागि गाउँ फर्किनेको व्यवस्थापन गर्न र हवाई भाडा वृद्धि भएकोमा नियन्त्रण गर्न मन्त्री पाण्डेको ध्यानकर्षण गराएका थिए। ध्यानकर्षणपछि बोल्दै मन्त्री पाण्डेले नेपालमा अहिले 52 विमानस्थल रहेको र सबै सञ्चालन गर्न विमानको अभाव रहेको बताउनुभयो। उहाँले आन्तरिकतिर ट्विनेटर विमानहरू 9-10 मात्रै भएकाले सञ्चालन गर्न कठिनाइ भइरहेको बताउनुभयो। उहाँले नेपाल एयरलाइन्सको जम्मा एउटा मात्रै ट्विनेटर रहेको भन्दै समाधान गर्ने दिशामा निगमलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा सरकारले आवश्यक काम गरिरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई थप विमान ल्याउन प्रोत्साहन गर्ने गरी सरकार अगाडि बढिरहेको बताउनुभयो। 7 प्रदेशले 7 ट्विनेटर किनेर सञ्चालन गर्ने कुरा पूर्व पर्यटन मन्त्रीहरू छलफल गरिसकेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले राहत तथा उद्धारका लागि चाहिने जति हेलिकप्टरहरू नरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय क्रान्तिकारीको उम्मेर हद सम्बन्धी विवाद निर्वाचन प्रक्रियाबाट छिनफानो हुने भएको छ। उम्मेर हद राख्ने कि नराख्ने सम्बन्धी विवाद चर्किँदा सोमबार दुई पक्षबीच हुलदङ्गा भएको थियो। यस सम्बन्धी विवादले अप्रिय स्थिति सिर्जना भएपछि बसेको क्रान्तिकारीको केन्द्रीय कार्यालय बैठकले निर्वाचन प्रक्रिया अगाडि बढाउनका लागि निर्वाचन समितिलाई हल प्रदान गर्ने निर्णय गरेको थियो। क्रान्तिकारीको निर्णयअनुसार दिउँसो 12 निर्वाचन प्रक्रिया अगाडि बढेको थियो। उम्मेर हद सम्बन्धी निर्वाचन प्रक्रिया अगाडि बढाउन जानकारी आएको छ। स्वच्छ निष्पक्ष र निर्भीक रूपले पाएको जिम्मेवारी वहन गर्छौँ। प्रधानले भन्नुभयो उमेर हद लगाउने कि नलगाउने, उमेर हद लागे कति वर्ष उमेरकोमा लगाउने भन्ने बारे प्रक्रिया अगाडि बढेको छ। यो छिनोफानो भएपछि मात्र नेतृत्वको निर्वाचन अगाडि बढ्छ। बन्द सत्रमा 28, 30 र 32 वर्ष उमेर हद लागू गर्नुपर्ने प्रस्ताव आएको छ। सङ्गठनमा धेरै वर्ष काम गरेका अनुभवी पुराना नेताहरू उमेर हद लगाउन नहुने पक्षमा देखिएका थिए। उमेर हद विवादका कारण 23 राष्ट्रिय सम्मेलन लम्बिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका एक नेपाल थोकका सुन्दर फाँटमा पाकेको धानले पहेँलपुर देखिएको थियो। लहल झुलेर सुनौलो देखिएका धान भित्राउन किसानले खेताला खोजिरहेका थिए। गत शुक्रबार शनिबार रोसी गाउँपालिकामा आएको बाढी धान फाँटमा पस्यो। बाढीसँगै आएको लेदो माटो घेग्रानले खेते बगर बनाइदियो। दसैँ अघि थन्काइसक्ने तयारी गरिएका धान बालीसहित उब्जाउ हुने खेत बगरमा परिणत भएपछि किसान निराश भएका छन्। जग्गा भाडामा लिएर 22 रोपनीमा लगाएको धान भित्राउने बेलामा बाढीले सखा पारेपछि बोक्निन्द्रा हराएको किसान केशव सिंह श्रेष्ठको दुखेसो छ। जेठ 29 80,000 खर्च गरेर रोपेको धान पाकेपछि बाढीले खायो। दुःख गर्ने हामीले खान पाएनौँ। 7 परिवार छ, अब के खुवाएर पाल्ने चिन्ता मात्र लाग्छ। 4 भोकनिन्द्रा छैन, उनको भनाइ छ। किसान श्रेष्ठले 22 रोपनीमा 100 मुरी धान भित्राउने गर्नुभएको थियो। यस वर्ष एक दानो भित्राउन नपाई बाढीले सखा बनायो। सुनकोशी एक गुइरिकी कृष्णमाया तोलङ्गेले बाढी खेतमा पसेपछि एक दानो धान भित्राउने अवस्था नरहेको बताउनुभयो। 3 रोपनीमा लगाएको पाकेको धान रोपाई खर्च बिउ मल परिश्रम सबै खेर गएको उहाँले सुनाउनुभयो। बाढीले बगाएको धान खेत हेर्दै गणेश श्रेष्ठ भक्कानिनुभयो। सुनकोशी एक गजुली द बस्ने किसान श्रेष्ठको पेसा कृषि नै हो। यसबाट निर्वाह भएको थियो 5 परिवारको जीवन। पाकेको धान सहित 5 रोपनी खेत बगर बनाएपछि उहाँलाई यति बेला चिन्ता बढेको छ। नेपाल थोकका किसानलाई मात्र होइन, बाढीले खोला र नदी आसपासका धान खेत कतै कटान गरेको छ त कतै ढालेर सोत्तर बनाएको छ भने कतै बालुवा माटो ढुङ्गा र मुढाले पुरै उराठिलो बगर बनाइदिएको छ। सुनकोशी गाउँपालिकाभित्रको क्षेत्रमा मात्रै 300 लगाइएको धान बाली बाढीले नष्ट गरेको उपाध्यक्ष कपिल कुमार कोइरालाले जानकारी दिनुभयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले हालै गएको बाढी पहिरो र डुबानबाट प्रभावित परिवारलाई राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। मङ्गलबारको समिति बैठकले गृहमन्त्री रमेश लेखकसँग छलफल गरेपछि बाढी पहिरो र डुबानका कारण मुलुकमा भएको क्षतिको विश्लेषण गर्दै यस्तो निर्देशन दिएको हो। हवाई भाडा नबढाउन, अवरुद्ध सडक मर्मत सम्भार गर्न, यातायात सञ्चालन गर्न, सडक पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्था गर्न, खाद्यान्न तरकारी र फलफुल आदिको मूल्य बढ्न नदिन र पीडितलाई छिटोभन्दा छिटो राहत दिन नेपाल सरकार को ध्यानकर्षण गराउँछौँ। बैठकपछि समिति सभापति रामहरि खतिवडाले भन्नुभयो।
बाह्र असोजमा सेङ्जाको फेदीकोला गाउँपालिकामा कारले बाहिर झमझम पानी परिरहेको थियो। गाउँपालिकाको खुल्ला सभाहलभित्र मुख्य सचिव एकनारायण अर्याल सेतो खादासहित सम्मान ग्रहण गरेर धन्यवाद मन्तव्य दिइरहनु भएको थियो। 13 भदौमा मुख्य सचिव हुनुभएका अर्याल गृह जिल्ला पुगेर गाउँपालिकादेखि प्रतिनिधि र कर्मचारीको दायित्व सम्झाइरहनु भएको थियो। तर उहाँमाथि नै अहिले देश गम्भीर सङ्कटमा पर्दा पनि दायित्व ननिभाएको र भद्दा सम्मानमा रमाएको भन्दै आलोचना भइरहेको छ। उहाँ सम्मान थापिरहेको त्यही दिन जुन दिन देशका अधिकांश भाग भीषण वर्षाका कारण बाढी र पहिरोले सङ्कटग्रस्त थिए। समन्वयन अभावले घन्टौँ उद्धार कुरिरहेकाहरूलाई खोलाले बगाइरहेको थियो। त्यही बेला मुख्य सचिव अर्याल पनि गृह जिल्लामा विभिन्न पालिकाहरूमा पुग्दै सम्मान थापिरहनु भएको थियो। ती कार्यक्रममा पुगेर उहाँले आफू सचिवका रूपमा सम्बन्धित गाउँपालिकाका लागि के गरियो भन्ने स्मरण गराइरहनु भएको थियो। उहाँ त्यही दिन फेदीखोलाबाट आँधीखोला गाउँपालिकासम्म पुगेर सम्मान थाप्नुभयो। आँधीखोला गाउँपालिकाले त उहाँलाई पञ्चबाजा बजाएर स्वागत गरेको थियो। उहाँ फुलमाला र खादा दोसलासहित अबिर लगाएर पञ्चबाजाको टोलीको अग्रभागमा रहेर गाउँपालिका प्रवेश गर्नुभएको थियो। सोही दिन अर्यालसँगै रहेका एक अधिकारीका अनुसार उहाँलाई तारन्तार काठमाडौँबाट फोनहरू आएका थिए। उहाँले केही फोनहरूको रेस्पोन्स त गर्नुभयो तर कार्यक्रममा व्यस्त भएकाले कतिपय फोन समेत उठाउन पाउनु भएन। उहाँले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको मन्त्री र सचिवहरूको बैठकका लागि आफ्नो सचिवालय मार्फत सचिवहरूलाई बैठकमा डाक्नु भएको थियो तर उहाँ आफै भने स्याङ्जामै कार्यक्रममा व्यस्त रहनुभयो। 12 असोजमा विपदले देशभर क्षति पुर्याएपछि उहाँ तत्कालै काठमाडौँ फर्किहाल्ने अपेक्षा थियो तर उहाँ 13 गते बिहान वालिङ नगरपालिकाले आयोजना गरेको सम्मान ग्रहण गर्ने कार्यक्रममा पुग्नुभयो। उहाँ बिहान वालिङ नगरपालिकाबाट दोसल्लासहित सम्मानित हुनुभयो। त्यसपछि उहाँले स्याङ्जाका उद्योगी व्यवसायी नेता तथा नागरिक समाजसँग जिल्लाको विकासबारे राउन्ड टेबल छलफल समेत गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका हिँडेपछि मुख्य सचिव अर्यालले 10 असोजमै काठमाडौँ छाड्नु भएको थियो, जबकि जल तथा मौसम विज्ञान विभागले 7 असोजमै विशेष बुलेटिन जारी गरेर 12 असोजसम्म 7 प्रदेशमा वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कताका लागि सूचित गरिसकेको थियो। यो सूचना तिनै तहको सरकार सुरक्षा संयन्त्रदेखि विपद व्यवस्थापन हेर्ने निकायलाई पुर्याएर समन्वयनको काम गर्नुपर्ने मुख्य जिम्मेवारी बोकेका मुख्य सचिव नै प्रधानमन्त्री नभएको मौका छोपेर स्याङ्जा पुगेका थिए र सम्मान ग्रहणमा व्यस्त थिए। 12 असोजको पूर्व निर्धारित कार्यक्रम रहे पनि 13 असोजको बिहान पनि उनले काठमाडौँ फर्किन हतार नगरेकाले भने उनीमाथि प्रश्न उठेका छन्। उनी स्याङ्जामा सम्मान कार्यक्रममा व्यस्त रहँदै गर्दा स्थानीयले उनलाई सम्मेलनका लागि छिटो काममा फर्किन भन्दै सामाजिक सञ्जालबाटै आग्रह गरेका थिए। त्यसैले उनी बिहान वालिङको कार्यक्रमहरू भ्याएर हेलिकप्टर मार्फत काठमाडौँ आएका थिए। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा भएका सुकिला नोट व्यवस्थापन गर्नका लागि 10 महिना नयाँ नोटको सट्टा सुकिला नोट साट्ने व्यवस्था गरेको बताएको छ। आइतबारदेखि नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय प्रदेश स्थित कार्यालयका साथै अन्य प्रदेशहरूमा समेत नोट साट्न पाइने व्यवस्था गरेको छ। राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता डिलीराम पोखरेलले विगतका 10 महिना नयाँ नोट साट्ने व्यवस्थालाई अब नयाँ नोट नभई ब्याङ्कमा रहेका सुकिला नोट व्यवस्थापनका लागि उक्त व्यवस्था गरिएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा पोखरेलले यो वर्षको 10 महिना नयाँ नोटको साटो सुकिला नोट साट्ने व्यवस्था गर्न लागेको बताउनुभयो। उहाँले राष्ट्र ब्याङ्कका साथै ब्याङ्कहरू मार्फत समेत सुकिला नोट साट्न सकिने व्यवस्था गरिएको बताउनुभयो। उहाँले पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सुकिला नोटहरू प्रशस्त रहेको र राष्ट्र ब्याङ्कले व्यवस्थापन गर्नुपर्ने भएकाले 10 महिना नोट व्यवस्थापन गर्न नयाँ नोट बजारमा नल्याएको उल्लेख गर्नुभयो। राष्ट्र ब्याङ्कसँग तथा ब्याङ्किङ सिस्टममा प्रशस्त मात्रामा सुकिला चलन चल्तीमा प्रयोग गर्न योग्य नोट रहेको उहाँले बताउनुभयो। उहाँले सुकिला नोट व्यवस्थापनमा समस्या रहेको भन्दै दसैँको अवसरमा व्यवस्थापन गर्ने उद्देश्यले नयाँ नोट बजारमा नल्याएको बताउनुभयो। उहाँले नयाँ नोट छपाई नेपालमा नहुने र विदेशी मुद्रा तिरेर नयाँ नोट छपाई गर्नुपर्ने अवस्थालाई ध्यानमा राख्दै छपाईको लागत कम गर्ने उद्देश्यले यो वर्षदेखि सफा नोट प्रयोगमा ल्याइएको बताउनुभयो। ओमान सम्मेलित T20I त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा मङ्गलबार नेपाल क्यानाडासँग भिड्दैछ। क्यानाडाको किङ सिटीमा हुने खेल राति 10:15 बजेबाट सुरु हुनेछ। सिरिजको पहिलो खेलमा नेपाललाई 14 रनले हराएको घरेलु टोली नेपालमाथि लगातार दोस्रो जित निकाल्ने योजनामा छ। ओमानलाई 37 रनले हराएको नेपाल सिरिजमा दोस्रो जित निकाल्ने दाउमा छ। उता सिरिजको तेस्रो खेलमा ओमानसँग 8 विकेटले पराजित भएको क्यानाडा नेपालमाथि जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लने दाउमा छ। मङ्गलबार सेयर बजार भारी अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा एकै दिन 114.70 अङ्क अर्थात् 4.57% बजार बढेको हो। कारोबार रकम पनि दोब्बर बढेको छ। अघिल्लो दिन जम्मा 3.71 अर्ब करोडको कारोबार भएकोमा मङ्गलबार 7.61 अर्ब करोडको कारोबार भयो। 243 कम्पनीको मूल्य बढ्दा एउटाको घट्यो भने एउटाको स्थिर रह्यो। सबै क्षेत्रका सूचक बढेका छन्।
अबकी अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा, इजरायलले आफूले दक्षिण लेबनानका सीमित र निश्चित स्थानमा स्थल कारवाही सुरु गरेको जनाएको छ। इजरायल डिफेन्स फोर्सेसले इरानबाट समर्थन प्राप्त लेबनानी लडाकु समूह हिजबुल्लाहका भौतिक संरचनालाई लक्ष्य बनाउँदै अहिले सैन्य कारवाही भइरहेको जनाएको छ। आइडिएफका अनुसार ती संरचनाबाट उत्तरी इजरायल स्थित इजरायली समुदायलाई तत्काल खतरा छ। हिजबुल्लाहका सहायक प्रमुखले आफ्नो समूह लेबनानभित्र इजरायलले गर्ने जस्तो सुकै सैन्य कारवाहीको प्रतिकार गर्न तयार रहेको बताएको छ। लेबनानको राष्ट्रिय सेनाले आफ्नो दक्षिणी सीमाबाट आफ्ना सैनिकहरू 5 किलोमिटर उत्तरतर्फ सार्न थालेको बताएको एक सरकारी सूत्रलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायलका रक्षा मन्त्रीले यसअघि इजरायली सेना लेबनानी भूमिमा प्रवेश गर्न तयार रहेको सङ्केत गरेका थिए। दुई देशबीचको सीमा नजिकै परिचालित सैनिकहरूलाई सम्बोधन गर्दै उनले भनेका छन्, इजरायल जल स्थल र आकाश तीनैवटा मोर्चाबाट हिजबुल्लाहमाथि कारवाही गर्न तयार रहेको बताएका थिए। मङ्गलबार बिहानै सामाजिक सञ्जाल एक्समा प्रेषित एक विज्ञप्तिमा आइडिएफले आफ्ना सैनिकहरू सीमा नआगेर लेबनानी भूमिमा प्रवेश गरेको जनाएको छ। यसअघि उत्तरी इजरायलमा ट्याङ्क र अन्य बख्तरबन्द गाडीहरू भेला भएका थिए। सोमबार इजरायली रक्षा मन्त्रीले हिजबुल्लाहका नेता हसन नसरल्लाहको हत्या एक महत्त्वपूर्ण कदम भए पनि त्यो सबै कुरा होइन भनेका थिए। गर्नुपर्ने सबै कुरा गरिनेछ अनि हामी जल स्थल र आकाशबाट सबै बल प्रयोग गर्नेछौँ। इजरायल सरकारले आफ्ना हजारौँ नागरिकलाई आफ्ना बस्तीमा सुरक्षित फर्किन पाउने अवस्था सिर्जना गर्ने वाचा गरेको छ। गाजामा युद्ध सुरु भएपछि हिजबुल्लाहले इजरायलभित्र लेबनानतिरबाट रकेट प्रहार गर्दै आएको थियो। विभिन्न देशले हिजबुल्लाहलाई आतंकवादी संगठन मान्दै आएका छन्। उक्त समूहले इजरायली सीमा नजिकैको भूभागमा सुरुङ बंकर र सैन्य संरचनाहरू बनाएको छ। यता हिजबुल्लाहका सहायक प्रमुख शेख नाइम कसिमले इजरायलले अहिलेसम्म गरेका आक्रमणहरू निकै कम भएको भन्दै संघर्ष धेरै लामो हुन सक्ने बताएका छन्। केही साता अघि भएका पेजर र वाकिटाकी आक्रमणमा हिजबुल्लाहले ठूलो क्षति बेहोर्नु परेको छ। ती आक्रमण इजरायलले गराएको ठानिएको छ। इजरायलले हिजबुल्लाहका वरिष्ठ नेताहरूलाई लक्षित गर्दै उनीहरूको हत्या पनि गरिदिएको छ। इजरायलले गत शुक्रबार हिजबुल्लाहका प्रमुख नसरल्लाहको हत्या गरिदिएको थियो। इजरायलले गरेको हवाई हमलामा हिजबुल्लाहका सैन्य कमान्डरहरू तथा सर्वसाधारण मानिसहरूको पनि मृत्यु भएको छ। लेबनानी अधिकारीका अनुसार विगत 2 सातामा इजरायलले गरेका हवाई हमलामा 100 भन्दा बढीको मृत्यु भइसकेको छ भने 10 लाखजना विस्थापित भइसकेका छन्। मङ्गलबार बिहान अचानक खुट्टामा गोली लागेपछि अस्पताल भर्ना भएका बलिउड अभिनेता गोविन्दाले आफ्नो स्वास्थ्यबारे शुभचिन्तकलाई जानकारी गराएका छन्। बिहान लाइसेन्स प्राप्त आफ्नै रिभल्भर सफा गर्ने क्रममा अचानक पड्केर उनको खुट्टामा गोली लागेको थियो। हाल उनी क्रिटिकेयर अस्पतालमा उपचाररत रहेका छन्। उनले भनेका छन्, म अहिले खतरामुक्त छु, गल्तीले गोली चल्यो, बाबाको आशीर्वाद, म मेरा डाक्टरलाई धन्यवाद दिन्छु, म मेरा फ्यानहरूप्रति आभारी छु। दक्षिण पूर्वी अमेरिकामा हेलेन आँधीका कारण कम्तीमा 128 जनाको मृत्यु भएको छ। आँधीका कारण 6 अमेरिकी राज्यमा हताहतको खबर आएको छ। सबैभन्दा धेरै नर्थ क्यालोरिनामा 56 जनाको ज्यान गएको छ। साउथ क्यालोरिनामा पनि 30 जनाको मृत्यु भएको छ। जर्जियामा 25, फ्लोरिडामा 11, टेनिसीमा 4 र भर्जिनियामा थप 2 जनाको मृत्यु भएको बताइएको छ। आँधीको प्रभावबाट उब्रिन हप्तौँ, महिनौँ र वर्षौँ लाग्ने नर्थ क्यालोरिनाका महाधिवक्ता जोस स्टेनले भनेका छन्। कयौँ मानिस बेपत्ता र गम्भीर घाइते भएको हुनाले मृत्युको संख्या बढ्न सक्ने अधिकारीहरूले बताइरहेका छन्। भारतको जम्मू कश्मीर विधानसभा चुनावको 3रो र अन्तिम चरणको मतदान मङ्गलबार बिहान 7 बजीबाट सुरु भएको छ। 90 सिट भएको विधानसभाको 40 सिटमा मतदान भएको हो, जसमध्ये 24 सिट जम्मू क्षेत्रमा छन् भने बाँकी 26 सिट कश्मीरमा छन्। यो मतदान जम्मू क्षेत्रको जम्मू, साम्बा, कठुवा र उधमपुर जिल्लामा भएको छ भने कश्मीर उपत्यकाको बारामुल्ला र कुपवाडा जिल्लामा मतदान भएको छ। पहिलो चरणको मतदान सेप्टेम्बर 18 भएको थियो, जसमा 24 सिटमा मतदान भएको थियो। यस अवधिमा 61.13% मत खसेको निर्वाचन आयोगले जनाएको छ। अमेरिकी राज्य जर्जियामा गर्भपतनमा लगाइएको प्रतिबन्ध अदालतले खुल्ला गरिदिएको छ। सोमबार फुल्टनका न्यायाधीश रोबर्ट म्याकवर्नीले गर्भपतनमा लगाइएको प्रतिबन्धनात्मक कानुन खारेज गर्न भन्दै 6 हप्तासम्मको गर्भपतन गर्न पाउने महिलाको अधिकार सुनिश्चित गर्न आदेश दिएका छन्। उनले 22 हप्तासम्मको गर्भपतन गर्न पाउने व्यवस्थाका लागि समेत आदेश दिएका छन्। उनले महिलाको शरीरमा उसकै हक हुने भन्दै यसबारे महिलालाई रोजाई हुने व्यवस्था गर्न आदेश गरेका छन्। त्यसमा राज्यले हस्तक्षेप गर्न नमिल्ने उनको फैसलामा उल्लेख छ। त्यहाँको सरकारले 2019 कानून बनाएर गर्भपतनलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो, तर त्यसबारे अदालतमा मुद्दा परेपछि 2022 यो व्यवस्था लागू भएको थिएन। आइतबार भएको अस्ट्रियाको संसदीय निर्वाचनको पहिलो चरणको परिणामले अति दक्षिणपन्थी फ्रिडम पार्टीले राष्ट्रिय मतदानमा अग्रता लिएको देखाएको छ।
पहिलोपटक आम चुनावमा जित हासिल गर्ने सम्भावना देखिएको छ। फ्रिडम पार्टीले 29.1% भोट जित्ने प्रक्षेपण गरिएको छ। सत्तारूढ कन्जर्भेटिभ पिपुल्स पार्टीलाई 26.2% समर्थन मिल्ने देखिएको छ। पिपुल्स पार्टीले अघिल्लो निर्वाचनमा 37.5% मत पाएपछि ठूलो झड्का लागेको थियो। ओआरएफ एपिए सर्वेक्षणले आइतबारको चुनावमा 20.4% मतका साथ सामाजिक लोकतान्त्रिक पार्टीलाई तेस्रो स्थानमा राखेको छ, जुन सन् 2019 चुनावमा 21.2% घटेको थियो। सोसल डेमोक्रेटिक पार्टीका अध्यक्षले आम चुनावमा पार्टीको सबैभन्दा खराब नतिजामा निराशा व्यक्त गरेका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।